घरबाट अफिस अफिसबाट घर तनाव छ जिन्दगी पनि रमाइलो कतै छैन क्या रमाइलोको लागि त 28 गतेमा उजेली लान्छु नि तपाईलाई हो र कहाँ कस्ती कस्तो खालको कहाँ के कस्ती नि चितवनको भरतपुरको 24 कोठी भन्ने ठाउँमा उजेली क्रिएसन बुटिकको ओपनिङ छ क्या 28 अनि गते बुटीको ओपनिङमा म के गरौँ त नि अनि बिहान 8 बजेदेखि पो ओपनिङ हो त बेलुका त उजेली सांगीतिक साँझ हुँदैछ नि त जहाँ एलिना चौहान समीक्षा अधिकारी अनि तपाईको फेभरेट गजलकार प्रतीक रोदनहरू अनि तथा अन्य थुप्रै कलाकारहरूको लाइभ पर्फर्मेन्स हुन्छ भनेपछि 28 गते साँझ त उजेलीले त उज्यालो पार्ने भयो अनि उज्यालो हुँदैन त जाने हैन त अबे उजेली भेट्न अनि जाने नि हजुर चितवन भरतपुरको सप्तगण्डकीबाट उजेली क्रिएसन बुटिकले हामीलाई सुविधा दिँदै आउनु भएको थियो भने अब फेरि चितवन भरतपुरको 24 कटी भन्ने ठाउँमा उहाँको नेक्स्ट ब्रान्चको ओपनिङ हुँदैछ पर्सि 28 गते ओपनिङ समय रहेको छ बिहान 8 बजे अनि बेलुका साँझ 6 बजेदेखि 10 बजेसम्म उजेली सांगीतिक साँझ हुँदैछ हामी त त्यहाँ आउनेछौँ हजुरहरू पनि आउनु होला अनि सँगै बसेर रमाइलो गरौँला थ्यांक यू सो मच